घाम नलागे पनि जीवन चल्ला हैन, हावा नलागे पनि जीवन चल्ला, तर आमा बिना जीवन चल्न असम्भव पनि छ, गाह्रो नि छ। हेर्नुस् त अम्मामा मेरो त मुटु नै चर्किएको यो डायलेगले। चलचित्र रस्व दीर्घको हिजो मात्रै ट्रेलर सार्वजनिक भएको थियो। सार्वजनिक भएको ट्रेलरले यति बेला नेपाली चलचित्र क्षेत्र मात्रै हैन के भारतमा पनि हंगामा मचाइसकेको छ है। यो चलचित्रको ट्रेलर साच्चै कस्तो थियो त, नेपाली चलचित्र क्षेत्रमा यसले इतिहास रच्न सक्छ कि सक्दैन त, यस विषयमा हामीले खुलेर चर्चा गर्ने छौं। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सर। चलचित्र रस्व दीर्घको ट्रेलर हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो त, एउटा शब्दमा यसो भन्दिनुस् न सर। एउटा शब्दमा यो चलचित्रको ट्रेलर हेरिसकेपछि मलाई के को याद आयो सर थाहा छ? यो चलचित्र हेरेपछि मलाई बाहुबलीको याद आयो के भाइ। जे आमा नेपालमा पनि बाहुबलीको लेभलको फिल्म आयो त यार, जे धमाका। यो त यस्तो बवाल ट्रेलर थियो कि नेपाली चलचित्र क्षेत्रमा यो लेभलको ट्रेलर आउँछ भनेर मैले एक्सपेक्ट नै गरेको थिइनँ। लास्टै बवाल, मोर देन एक्सपेक्टेसन, बवाल धमाका लाग्यो सर मलाई यसको ट्रेलर। भनेपछि लगभग अब तपाईलाई ट्रेलर भित्र के कुरा मन पर्यो त, विशेष गरी यसो विस्तृत रूपमा यसो मोटामोटी रूपमा भनिदिनुस् न ट्रेलरको बारेमा। के छ त ट्रेलर भित्र त्यस्तो गुदी, आखिर गुदी केही न केही त होला नि त हैन? यस्तो छ कि सर, यो ट्रेलर एकदमै राम्रो छ हैन। यसको ट्रेलरको बारेमा सरल चर्चा गरौँ त। यो ट्रेलरको कथावस्तु कसरी गएको छ भन्दाखेरि चाहिँ यो ट्रेलरको सुरुवातमा चाहिँ अलिकति थोरै हाम्रो नेपालको बारेमा चाहिँ चर्चा गरिएको छ हैन। स्वर्ग भन्दा पनि सुन्दर देश हाम्रो नेपाल हो नि त। यो डायलेक्टले मलाई सुरुमै कस्तो नि आफ्नो देशको प्रेमले चाहिँ ओतप्रोत पार्दियो के। स्वर्ग जस्तो सुन्दर देश नेपाल र त्यहाँको पवित्र धाम देवधाम भनेर टक्क लाएर त्यो पुरा हैन भिएफएक्सबाट चाहिँ खतरा चाहिँ त्यो धामलाई देखाउँछ हैन। त्यो हेर्दा त कता कता त्यो बाहुबलीको त्यो हुन्छ नि दरबार जस्तो लाग्यो के यस्तो हेर्दाखेरि। अनि त्यसपछि त्यहाँ फेरि के छ, धर्म कर्मले बनाएको थिति नै त्यहाँको नीति हो रे। अनि त्यहाँको शासक को रहेछन् महामन्त है। अनि विशेष गरी सुटिङ चाहिँ यता सिजी धामतिर पनि गरिएको रहेछ है, नवलपुर। एकदमै दामी लाग्यो त्यताको त्यो सिन, राम्रो छ नि त। त्यसपछि काठमाडौँतिर पनि लगभग मन्दिर एरियातिर गरिएको रहेछ। कस्तो तरिकाले खिचिएको छ यो है यो फिल्म हैन। यसको सिनेमाटोग्राफी त आमामामा टप नच छ यार। यसको सिनेमाटोग्राफीलाई त म सल्युट गर्न चाहन्छु, एकदम बब्बाल छ। यसको छायाङ्कन यति दामी गरिएको छ, यति दामी एडिटिङ छ कि हैन। त्यो क्वालिटी देख्दै थाहा हुन्छ कि यो त बलिउड फिल्म, हलिउड फिल्म जस्तो चाहिँ देखिएको छ हेर्दै है। र त्यसपछि महामन्त्रलाई देखाउँछ। महामन्त्र फेरि को भन्नु न, गजनीको भिलेन के प्रदीप रावत के। आमामामा उनीया टीका लाएर खतरा चाहिँ एकदमै धर्म कर्मयुक्त शासक हुँदो रहेछन् हैन। त्यसपछि हरिहर अधिकारीको स्टोरी सुरु हुन्छ। हरिहर अधिकारीले चाहिँ सट्ट भन्छन् हैन, महामन्त्रज्यूलाई थाहा भयो भने घाँटी रेटिएला भन्छन् हैन। अनि उनी चाहिँ हल्का अलिकति चुलबुले टाइपको, हल्का चाहिँ एउटा चाहिँ हुन्छ नि एउटा उटपटाङ गर्ने खालको चाहिँ हुँदा रहेछन् हैन। विशेष गरी आफ्नो साथी बुद्धि तामाङको बिहे हुने बेलामा चाहिँ पुरै मण्डपबाटै उठाइदिँदो रहेछन् तिनले हैन। उठाएर अर्कोसँग बिहे गरिदिँदो रहेछन्। यो पुरा साउथ इन्डियन फिल्महरू पनि हल्का यस्तो टाइपको देखिन्थ्यो नि त हैन, मण्डपबाट उठाउने यस्तो काम चाहिँ यहाँ पनि गर्दो रहेछन् हैन। एकदमै दामी लाग्यो हो। यसरी अलिकति बबाल कन्सेप्टहरू ल्याउनु पर्छ फिल्ममा हो, बबाल लाग्यो। त्यसपछि निता ढुङ्गानासँग उनको भेट हुन्छ। त्यसपछि उनीहरू चाहिँ पुरा चप्किन्छन् के, पुरा यसले हातैतिर टाँसिन्छ। देख्नु भयो होला नि, सुपर ब्लू भन्दा पनि कडा रहेछ यो चाहिँ भने हेराएर हुन्छ। त्यसपछि अब हल्का खसनला यस्तोमा ट्याक्क समाज छ नि, त्यसपछि टाँसिएको देखाउँछ है। अनि निता ढुङ्गाना पनि यसो हेर्दाखेरि अलिकति कस्तो तिलक लगाएको हैन। अनि अनुहार पनि चमक त्यो अनुसारको, हेर्दै कस्तो भने त्यो भक्त टाइपको हुन्छ नि, एकदमै भक्तकै एकदम प्योर चाहिँ माताजी भनिन्छ नि हामीले, माताजी टाइपको भक्त टाइपको लेडिज देखिएको छ हैन। एकदमै संस्कारी त्यो टाइपको देखिएको छ क्या। अनि उनको प्रेम हुँदो रहेछ हैन। अनि मेरो आचार संहिताले यसलाई के भन्छ भन्दा प्रेम भन्छ भन्ने जुन शब्द चाहिँ आउँछ नि, त्यहाँनिर चाहिँ एउटा धुनहरू बज्छ हैन, त्यो बिजिएमहरु बज्छ। यो बिजिएमले त कसम है कस्तो मजा आउँछ के, बिजिएम छ हैन। अनि तपाईले एउटा सिन देख्नु भएछ, तपाईले त्यो सरोज खनालले के पुरा माझी हुँदो रहेछ नि सरोज खनाललाई। उनले चाहिँ टक्क त्यो ताल जस्तोमा चाहिँ सट्ट चाहिँ डुगामा लिएर जान्छ नि, त्यो सिन हेर्नुस् त। आमाम कस्तो दामी चाहिँ भिएफएक्स युज गरेको। त्यसमा अनि कमलको फुल यस्तो निकाल्छन् हैन, चट्ट लाएर हरिहर अधिकारीले हैन। त्यो मायाको त्यो सिनहरु चाहिँ एकदमै कस्तो मनसुनी खालको चाहिँ लभ स्टोरी रहेछ क्या भित्र। तर यहाँनिर ट्विस्ट आउँछ। के ट्विस्ट भन्दाखेरि हरिहर अधिकारीको लामो बाल पालेको एउटा सिन छ। त्यसपछि छोटो कपालको पनि छ। छोटो कपालमा चाहिँ फेरि उनी कस्तो रूपमा छन् भन्दा पण्डित टाइपको रूपमा छन्। पुरा आश्रममा बस्दो रहेछन्। उनलाई आश्रमबाट निकालिदिँदो रहेछन्, केही नराम्रोको थाहा पाएर होला हैन। अनि त्यो छोटो कपाल हुने बेलामा चाहिँ उनको फेरि प्रेम फेरि गरिमा शर्मा छ नि, उनीसँग पनि हुँदो रहेछ। यो फिल्ममा चाहिँ हरिहर अधिकारीको नाम चाहिँ हरि हुँदो रहेछ, अनि निता ढुङ्गाको नाम चाहिँ नारायणी हुँदो रहेछ। त्यो लास्टमा पनि हरि र नारायणीको कथा भनेर चाहिँ भनिएको छ हैन। र यहाँ ट्विस्ट कस्तो भयो भन्दाखेरि चाहिँ गरिमा शर्मा र हरिहर अधिकारीको पनि फेरि प्रेम छ। दुईटा हिरोइन भए हिरो एउटा भयो अनि रूप पनि फेरि हिरोको के छ दुईटा छ एउटा कपाल लामो पालेको रूप छ एउटा पण्डित टाइपको चाहिँ तिलक लगाएको लुक छ। अब यो चाहिँ के हो यो चाहिँ डबल रोल एउटैले चाहिँ यता पनि रोल प्ले गर्ने यता पनि रोल प्ले गर्ने दुईतिर प्ले गर्ने टाइपको गरेको हो कि अथवा एउटाको मृत्यु भएपछि अर्को आएको हो कि अथवा दुईटा छोरा हुन् कि अब कस्तो हो के हो यो अब सोच्न एकदमै माइन्ड ब्लोइङै छ हैन। अब कतिपयले भन्थे नि इन्डियन फिल्मको कपी होला यो भनेर तिनीहरुको मुखमा यो फिल्मले मुतेको छ के सर हो तुरु तुरु मुद्दियो सर बरु बलिउडले हाम्रो हरिहरको कपी गर्यो कसरी भन्दा के रे बेबी जोन भन्ने फिल्म आउँदै छ नि यो के रे उसको वरुण धावनको त्यसमा हैन बलिउडमा वरुण धावनले हैन टक्क लाएर के कट मार्के चाहेको सेम हरिहरको स्टाइलमा जस्तो गरे नि हरिहर त्यस्तै स्टाइलमा पुरा कट मार्के चाहे लिएर बसेन के त्यो चाहिँ पुरा कपी टाइपको देखियो। तर चस्मा लाउन चाहिँ छुटाएर जन हैन हरिहरले लाथिए त्यो त चस्मा लाउन बिर्सिएछ यस्तो त सबै सेम गरे भने फेरि अलिकति फेरि नेपालीहरुले पुरा दर थर्काउँछ। त्यस पहिलो पटक हैन अहिलेसम्म बलिउडका थुप्रै पोस्टरहरु देखियो तर चिया लिएर यसरी उभिएको कुनै पनि पोस्टर देखेको थिएन है। हरिहर अधिकारीले पहिलो पटक त्यो पोस्टर सार्वजनिक गरेका थिए है र त्यसको कपी दोस्रो पटक बलिउडले कपी गरौ। यहाँसम्म कि सर यदि अब यो के रे रसोदीको फिल्म लाइसकेपछि यो फिल्मको कहानी पाए भने बलिउडले सलमान शाहरुख खान राखेर कपी हान्छ सिका भाइ बिसिकी जान जस्तै बनाइदिन्छ सलमान खान त बब्बाल छ केसको कहानी हेर्दै हेर्नु न कस्तो छ ट्विस्ट माथि ट्विस्ट छ अनि रेखा थापालाई देखाएको छ हैन। त्यसपछि रेखा थापाले पनि चिना हेर्छिन् हैन यो कुण्डली हेर्छिन् एउटै मान्छे कुण्डली जस्तो टाइपको देख्छिन् हैन अनि बीचमा फेरि भिलेनको इन्ट्री हुन्छ के सर त्यसपछि त लभ स्टोरी हल्का उ भएपछि भिलेनको इन्ट्री हुन्छ। भिलेन देख्नु भने लामो कपाल छ हैन जटाधारी कपाल त्यसपछि पुरा तिलक हैन टीका लाएर पुरा कालो कपडा लाएर डम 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 डमहरु हानेर के अगोरु टाइपको चाहिँ भिलेन छन् डेन्जर भिलेनले देखाउँछ। अनि उनले के भन्छ साथमा उनको डायलग पनि कडा छ सिंहले आफ्नो तागतको बलमा राज गर्छ रे किनकि जंगलमा कुनै चुनाव हुँदैन डाइलग हान्छ। त्यसपछि अनि अमावस्याको रातमा चाहिँ यसको मृत्यु हुन्छ भनेर सायद चाहिँ अब हरिहर अधिकारीको मृत्युको चाहिँ उनीहरुले प्लान गरेका हुन्छ मार्ने प्लान गरेका हुन्छन् हैन। त्यतिबेलै फाइट पनि आउँछ हरिहर अधिकारीले देख्नु भएन ए आमा उडी उडी डेन्जर हान्छ फाइट। तपाईले यहाँ कहानी भनिराख्नु हुन्छ मलाई यहाँ सिरिङ सिरिङ भइराछ कि यो फिल्म हेर्न लागि मलाई यहाँ काँडा उडिराछ कि उडे उडेर डेन्जर हान्छन् उडेर डेन्जर हान्छन् हैन। त्यसपछि छोटो कपालवाला देखाएको छ लामो कपालवाला देखाएको छ हैन अनि बीचमा फेरि अर्को ट्विस्ट आउँछ के सर के ट्विस्ट भन्नु न हरिहर अधिकारीको आमा त विपना थापा हुँदै रहेछन्। विपना थापा त एउटा नेता जस्तो टाइपको रोलमा देखेथिन् हैन तपाईको छोरालाई चाहिँ सम्झाउनु संस्कार सिकाउनुस् भन्दाखेरि संस्कार के हो भनेर मेरो छोरालाई सिकाउनु पर्दैन के यस्तो टाइपको डाइलग हान्छन् हैन। अनि उनको कहानी सुरु हुन्छ फेरि पहिला त हरिहर अधिकारीको आमा अलिकति गरिब टाइपकै हुँदैन के एउटा त्यो काखमा चाहिँ बच्चा बोकेर हैन रुदै चाहिँ हिँडिरहेको जस्तो टाइपको देखिन्छ। मलाई कता कता बाहुबलीको याद आएको भनेको यही भयो भएर के त्यो बाहुबलीमा पनि आमा यस्तै अलिकति दुखी हुन्छ नि त हैन आमाले एउटा पीडा पाएको हुन्छ नि त कता कता केजीएफमा पनि आमाको स्थिति यस्तै हुन्छ हैन पछि हिरोले डेन्जर गर्छ नि त्यस्तै टाइपको आमालाई पनि कनेक्ट गरेको यो फिल्मले यार यस्तो दामी लाग्यो। अनि डायलग तपाईले जुन सुरुमा भन्नुभयो नि घाम नलागे नि चल्छ हावा हुरी नचले पनि चल्छ तर आमा बिना यो संसार चल्दैन भनेर खतरा डायलग हान्छन् हैन। विपना थापाको एउटा दुःख आफ्नो सन्तानलाई चाहिँ हुर्काउनको लागि दुःख अब सायद उनको पतिको मृत्यु भयो अथवा पतिले छोडिदियो अथवा के भयो त्यो कहानी त अब सस्पेन्स नै हो ट्विस्ट नै होला के होला हैन। तर आमाको कन्सेप्ट पनि यहाँनिर आयो के बब्बाल बनायो है बब्बाल आयो। अनि लास्टमा अब तपाईको पानीमा डुबेको पनि छ मरेको जस्तो टाइपको देखाएको छ हैन के छ यो चलचित्र यस्तो फुल प्याक मुभी छ नि। यो चलचित्र भित्र तपाईको एक्सन त छँदैछ इमोशन्स पनि बब्बाल छ के रोमान्स पनि बब्बाल छ अनि अर्को कुरा कमेडी पनि धमाका छ ब्रह्मानन्दमको कमेडी बब्बाल छ ब्रह्मानन्दम। अनि हाम्रो यता चाहिँ बुद्धि तामाङको कमेडी हैन हाम्रो नेपालको धुरन्धर कमेडी कलाकार चाहिँ बुद्धि तामाङ छन् त्यसपछि साउथ इन्डियाको धुरन्धर कमेडियन हैन ब्रह्मानन्दम छन् हैन। उनले पनि खतरा चाहिँ डायलगहरू हान्छन् हैन अब मामा हुँदो रहेछन् उनी निता ढुङ्गानाको हैन। त्यसपछि मामा म टाँसिए भन्दा कसै टाँसिस किन टाँसियो कसै टाँसियो हैन। यहाँनिर कतिपयले ब्रह्मानन्दमको स्वर अलिकति डबिङ भएन भन्ने टाइपको भनेका थिए तर तपाईहरुलाई एउटा कुरा म के प्रश्न पार्न चाहन्छु भने यसमा ब्रह्मानन्दमको स्वर जुन छ नि त्यो ब्रह्मानन्दम आफैको कुनै नेपाली भोइस आर्टिस्टले स्वर दिएको हैन ब्रह्मानन्दम आफ्नै स्वर हो भनेर यहाँ आएको छ कुरा है। निता ढुङ्गानाले चाहिँ यो कुरा भनेकी छिन् त्यही भएर अब ब्रह्मानन्दमकै स्वर भइसकेपछि त यसमा हामीले कुनै कम्प्लेन गर्नु जरुरी छैन के। अनि यस्तो हुन्छ एउटा ट्रेलरमा एउटा सानो डायलग बोलेको आधारमा स्वर यस्तो उस्तो भनेर भन्न त कहाँ हुन्छ त नि फिल्मभित्र पुरै एपियरेन्समा कस्तो अवस्थामा थियो उसको चाहिँ त्यो अवस्था त्यो हेरेर हुन्छ नि त डायलग त कसरी हान्ने भन्ने कुरा त त्यो हिसाबले चाहिँ ब्रह्मानन्दम पनि मलाई चाहिँ त्यस्तो लागेन है बरु मलाई टिजरमा चाहिँ अलिकति कस्तो कस्तो लाग्थ्यो तर ट्रेलरमा चाहिँ मैले केही खोट भेटिनँ ब्रह्मानन्दमको भोइसमा पनि। अनि त्यसै गरी म विशेष प्रतीक्षामा थिएँ हैन हरिहर अधिकारीको स्वर कस्तो होला भनेर हरिहर अधिकारीको पनि स्वरमा दम देखियो क्या क्लीन तरिकाले कस्तो दामी तरिकाले बोलेछन् के अनि हेर्नु न उनको त्यो अभिनय बब्बाल छ के यार एक्सनको बेलामा पनि उनी त्यस्तो रिसाउँछन् हैन पुरा चाहिँ उसको शिरमा चाहिँ विष्णु र शिवको हात छ भन्दा भन्दाखेरि उले हान्छ नि पुरा त्यो केरे गधारिएर बाङ बाङ हान्छ नि डेन्जर छ के उनको त्यो त्यतिबेलाको एक्सप्रेसनहरु अनि रोमान्सको बेला हेर्नुहुन्छ त उनको चाहिँ एउटा चाहिँ हुन्छ नि मुस्कान एउटा एउटा चाहिँ हुन्छ रोमान्टिक लुक्स रोमान्टिक चाहिँ एक्सप्रेसनहरु कस्तो दामी छ के कमेडीको बेलामा पनि त्यस्तै कमेडी हानेका छन् जस हरिहर अधिकारी पनि एउटा मोस्ट भर्सटाइल कलाकार रहेछन् भन्ने कुरा यहाँनिर ट्रेलरमा देखियो अब फिल्ममा अझै यो कुरा प्रमाणित हुन्छ होला तर यो चलचित्रको ट्रेलर सर धेरै बब्बालाको भन्न सकिन्छ यस्तो ट्रेलर अहिलेसम्म नेपाली चलचित्रमा आएको थिएन अहिलेसम्म 100% छाती ठोकेर भन्न सकिन्छ किनभने यो लेभलको एउटा चाहिँ खर्च गरेर यो लेभलको चाहिँ क्वालिटी बनाएर यो लेभलको कहानी चाहिँ सोचेर यस्तो खालको युनिक कसैले नसोचेको टाइपको कहानी चाहिँ देखियो के आज हैन एउटा छुट्टै संसार रहेछ नेपालको एउटा छुट्टै दुनियाको बारेमा चाहिँ देखाइएको छ जसरी अब तपाईको केजीएफ हरमा देखाइन्थ्यो नि छुट्टै दुनिया हैन अनि सोलारमा देखाइन्थ्यो खानसार भन्ने इन्डियाको छुट्टै दुनिया त्यसैगरी यहाँ पनि नेपालको छुट्टै दे धाम भन्ने एउटा पवित्र धामको एउटा खतरनाक लभ स्टोरी एक्सन स्टोरीको बारेमा बताइएको रहेछ फिल्म त फुल प्याक छ हरेक चीज छ तपाईलाई कमेडी मन पर्छ भने पनि यो फिल्म हेर्न जानुस् एक्सन मन पर्छ भने पनि यो फिल्म हेर्न जानुस् एकदम तपाईलाई हुन्छ नि इमोसनल फिल्म मन पर्छ भने पनि यो फिल्म हेर्न जानुस् रुन मन लाग्छ भने पनि यो फिल्म हेर्न जानुस् हरेक चीज छ यसलाई भनिन्छ फुल परफेक्ट मुभी र ट्रेलर हेर्दा चाहिँ त्यस्तो देखिएको छ ट्रेलर पनि एकदमै परफेक्ट छ र ट्विस्ट माथि ट्विस्ट सस्पेन्स माथि सस्पेन्स जस्तो छ यो फिल्म हेर्नको लागि त म हिजो ट्रेलर आएपछि म आत्तिएको थिएँ के कति बेला आउला फिल्म र हेर्न पाउन भइरहेको थियो जस अब आउँछ चाँडै अनि हलमा गएर पनि हेरौला र यसको दुधको दुध पानीको पानी रिभ्यु पनि ल्याउला तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने यो चलचित्रले अहिलेसम्मको जति पनि रेकर्डहरु बनिरहेको छ नि त्यो रेकर्डलाई चाहिँ फाड्न सक्ने सम्भावना देखिएको छ हिन्दीमा पनि डबिङ भएर चल्दैछ नेपालमा पनि अनि के सर एउटा कुरा के सर हिन्दीमा डब चाहिँ नेपालमा किन हुन लाग्यो खास नेपालमा त हिन्दीमा डब भएर नचलिने हुन्थ्यो हैन र हैन हैन कतिपयले भनिरहेका छन् हिन्दीमा डबिङ भएर नेपालमा किन चलाएको नेपालमा त नेपालीमै चलाउने हो भनेर भन्दाखेरि चाहिँ निता ढुङ्गाले के भनेकी छिन् भने विशेष गरी मधेसी समुदाय छ नि अलिकति वीरगञ्ज एरियातिर अनि यता जनकपुर एरियातिर हैन बोर्डर साइडको एरिया छ नेपालको त्यतातिर नेपाली फिल्म खास चल्दैन के हो त्यतातिर हिन्दी फिल्म चल्छ तर तिनी त्यो पनि त नेपाल एरिया हो त्यहाँ पनि त नेपाली नै बस्छ हैन उनीहरु पनि नेपाली हुनु मधेसी नै भए पनि नेपाली फिल्म लाएपछि त उनीहरुलाई पनि हल्का उत्साहित हुन्छ नेपाली फिल्म हिन्दीमा लायो भने उनीहरुले हेर्छन् वास्तवमा हैन नेपालमा बलिउड फिल्मको क्रेज छ के सर छ हिन्दी फिल्मको क्रेज छ के हो हिन्दी कतिपय मान्छेलाई चाहिँ यो फिल्म नेपालीमा भन्दा हिन्दीमा हेर्न मन लागेको नि हुन सक्छ वास्तवमा नि हिन्दीमा अझै बवाल सुनिन्छ कि जस्तो पनि लाग्छ घरिघरि त हैन हो त्यो भएर चाहिँ हिन्दीमा अब जुन अडियन्सहरु हिन्दी फिल्म मात्रै हेर्न खोज्ने खाले अडियन्स छन् तिनीहरुलाई तान्नको लागि यो गरिएको यो चाहिँ तपाईले यसरी हेर्नु पर्यो है त्यसैगरी अब कतिपयले चाहिँ भनिरहेका थिए निता ढुङ्गालाई चाहिँ किन साउथ इन्डियाको भिलेनहरु ल्याएर राखेको त्यत्रो त्यत्रो हैन ठुलठुलो भिलेनहरु नेपालमा के कलाकारै नपाएको हो र भन्दाखेरि चाहिँ उनले के भनिन् यो रसोदीर्घ चलचित्र केवल नेपालमा मात्रै चलाउने भनेर बनाएको होइन के यो चलचित्र इन्डियामा पनि नेपाली फिल्म कस्तो हुन्छ भनेर नेपाली फिल्मको एउटा ताकत देखाउनलाई बनाएको फिल्म हो अनि इन्डियामा चलाउनको लागि त त्यहाँको अनुहार पनि त हुनु पर्यो नि अब पुष्पाको भिलेन हैन गजनीको भिलेन यस्ता यस्ता खतरनाक भिलेन अब मानौ 6 करोड लगानी गरेर फिल्म बनाएका छन् भने 10-15 करोड इन्डियाबाट कमाउन पनि सक्छ नि त यो चलचित्रले हैन यो चलचित्र म भन्छु 6 करोडमा कसरी बन्यो यो चलचित्र हो त बलिउडले यतिको चलचित्र बनाउन जस्तो सर बलिउडमा खर्च लाग्नुको कारण के हो भन्दा जस्तो कुनै पनि चलचित्रमा अब शाहरुख खानलाई राखियो हैन शाहरुख खानले एउटा फिल्म खेलेको 2-300 करोड लिन्छ हो त्यही भएर उनीहरुको बजेट लाग्ने धेरै यो कलाकारहरुको उनी धेरै हुन्छ के त्यही भएर हो नेपालमा 6 करोडमा यो लेभलको फिल्म बनेको त म त अचम्मै लाग्यो बलिउडले यतिको फिल्म बनाउन पर्यो भने 2-300 करोड भन्दा कम बनाउनै सक्दैन मजाले भन्छ नेपालमा सोच्नुस् नेपालमा त एउटा अपर्च्युनिटी छ के अवसर छ के नेपालीहरुलाई नेपाली निर्माताहरुलाई यदि राम्रो फिल्म बनाउने हो भने जसरी साउथ इन्डियन फिल्मले अहिले बलिउडलाई 75 पारेको छ नि साउथ इन्डियन फिल्मले जति कमाउँछ बलिउडलाई त्यति कमाउन गाह्रो छ अहिले बलिउडको त्यसैगरी नेपाली फिल्म पनि यस्तै हामीले लो बजेटमा दामी फिल्महरु बनायो भने यो फिल्महरु पनि हिन्दीमा चलेर पुरा बलिउडसँग टक्कर गर्न सक्छ त्यो ताकत यो चलचित्रभित्र छ रसोदीर्घ चलचित्रभित्र छ त्यो चाहिँ मैले देखेँ एकदमै म त विश यु अल द बेस्ट भन्न चाहन्छु यो चलचित्रको होल टिमलाई यो चलचित्रले नेपाल भारत साउथ इन्डिया सबै गरेर साउथ इन्डियामा पनि चल्छ नि त चल्छ किनभने साउथ इन्डियाका भिलेनहरु छ भने पक्कै पनि त्यहाँको जनताहरुले त आफ्नो कलाकारलाई माया गर्छन् हेर्न जान्छन् सबै गरेर 100 करोडको कलेक्सनलाई पार गर्नुपर्छ यो चलचित्रले यो चाहिँ मेरो शुभकामना हो र गर्छ पनि सम्भावना मैले देखेको छु प्रबल मात्रामा देखेको छु अझै बढी गर्छ त्यस्तै परे त्यस्तो सम्भावना चाहिँ देखिएको छ जियोस् नेपाली चलचित्रमा नि एउटा भयंकर क्रान्ति भयंकर कायापलट चाहिँ भयो यो चाहिँ धेरै खुसीको कुरा सर हो अनि के सर अब यो हिन्दीको ट्रेलर चाहिँ कहिले आउला सर है? हिन्दीको ट्रेलर पनि अब दिन जतिमा आउँछ कि के छ? एक हप्ता जतिमा आउँछ भन्ने कुरा छ हैन। जस आउँछ यसको हिन्दीको ट्रेलर पनि। नेपालमा चाहिँ हिन्दी भर्जन फिल्म पनि लगभग एक हप्तापछि चल्ने भन्ने कुरा छ हैन फिल्म पनि। त्यो छ। जस आउँछ टेन्सन नलिनुस्। अब यो चलचित्रको लागि त हैन नेपालीहरु मात्रै प्रतीक्षा गरिरहेका छन् के भारतका ठुलठुला चाहिँ युट्युबरहरु पनि हेरेर बसेका छन् कहिले आउँछ यसको ट्रेलर भनेर। विशेष गरी हिन्दी ट्रेलर आयो भने त अझै उनीहरुको रियाक्सनले नै भारतमा एउटा चाहिँ हाइप क्रिएट गर्छ। भारत, पाकिस्तान, श्रीलंका, बंगलादेश यी देशहरुमा पनि एउटा हाइप बनाउन सफल हुन्छ यो चलचित्रले जहाँसम्म मलाई लाग्छ र बनाउनु पनि पर्छ। नेपालमा मात्रै चलेर भएन नि त, नेपालको मार्केट त सानो छ नि त। नेपाली फिल्मले पनि 100-200 करोड कमाएको हामीले देख्न चाहन्छौँ के त्यो क्रान्तिको सुरुवात होस् यो चलचित्रबाट। यो चाहिँ मेरो एउटा शुभकामना चाहिँ हो। सही हो, सही हो हैन। नेपाली चलचित्रले राम्रो गरोस्, एकदमै राम्रो गरोस्। हाम्रो यो हामी चाहिँ त्यही चाहन्छौँ नि सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्रलाई माया गर्ने, नेपाली चलचित्र साथ सपोर्ट दिऊ। तपाईहरु चाहिँ रसदीर्घ चलचित्र हेर्नको लागि कतिको आतुर हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। यसरी नै नेपाली चलचित्रलाई जसरी हामीले छक्का पञ्जा 5-12 गाउँलाई साथ सपोर्ट दियौ नि त्यसरी नै रसदीर्घलाई पनि साथ सपोर्ट दिनुपर्छ है। किनभने यो चलचित्रले हाम्रो नेपालको सान मान गौरवलाई अन्तर्राष्ट्रिय स्तरमा लैजाने सम्भावना देखिएको छ। यो हिसाबले सबै नेपाली मिलेर यो एउटा राम्रो चलचित्र छ यसलाई साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो सन्देश हो। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यु बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि ह्याभ अ गुड टाइम, बाइ बाइ।